बालेनको नियतमा चाहिँ अहिलेसम्म चाहिँ उनलाई शंका गर्न मिल्दैन। बालेन भ्रष्टाचारको केसमा बालेनले गाडीको लोभ गरे, बालेनले पैसाको लोभ गरे, बालेनले आफ्ना नातागोता इष्टमित्र फलानुलाई जागिर लैजान भने, बालेनले फलाना 10वटा औपचारिक कार्यक्रममा गए, बालेनले यो गरे, बालेनले त्यो गरे, बालेन फलानुसँग मिले, बालेनले फलानुलाई ठेक्का दिए। कहिले सुन्नु भएको छ तपाईँले? मौरी भित्रै डुबेर मर्छ होइन? त्यो देखाएको छौ नि त। हजुर हो। त्यसैले त्यो गुलियोको स्वादले सधैँ जिन्दगी मात्र दिँदैन कि। सिधा भन्दा तपाईँ कांग्रेस एमाले रविलाई प्रयोग गरेर डेपुटी प्राइम मिनिस्टर बनाएर अब यी विभिन्न लफडाहरू आएका छन्, सिद्ध्याइदिएको पनि हुन सक्छ। एउटा राजनीतिले देश बिगार्दै गयो, देश केन्द्रित जनता केन्द्रित राजनीति भयो। 2.5 वर्षमा यत्रो पार्टी कसरी बनायो? एउटा त प्रश्न, राम्रो प्रश्न यो चाहिँ होइन त। आज तपाईँको चाहिँ राप्रपा भन्ने पार्टी 2047-48 सालदेखि आएको, अहिले राप्रपाको अवस्था त्यो छ। 2.5 वर्षमा आएको पार्टी रासोपा यत्रो ठुलो भयो। अब नेकपा एकीकृत समाजवादी जन्मिँदै अहिले सानो भयो भने त्यसको जरो लामो छ, 6 सालदेखिको। त्यो त्यस्तो छ भने चाहिँ 2.5 वर्षमा एउटा पार्टी यत्रो हुन्छ। अझ 2.5 वर्ष त अहिले हो। तपाईँ 3-3.5 महिनाको अवधिमा 20 सिट पाएको हो नि। पार्टी खोलेको 3.5 महिनामा चौथो ठुलो राजनीतिक शक्ति कसरी भयो होला? त्यो अन्तरङ्ग कुराकानी, त्यसका इन्साइट स्टोरीहरू कति आकर्षक होलान् भन्नुहोस् न। मैले पोजिटिभली भनेको। हजुर। अब अरू क्रिटिकल उहाँसँग जोडिएका सहकारी काण्डका कुरा, पासपोर्टका कुरा, नागरिकताका कुरा, अथवा उहाँको चाहिँ नि यी अलायन्सका कुरा, गठबन्धनको कुरा, राजनीतिक दलका कुरा, सरकारमा जाने कुरा, महामन्त्री चाहिँ तपाईँको मुकुल ढकालले उठाएका कुराहरू, यी आदि इत्यादि यति धेरै प्रश्नहरू र चितवनदेखि लिएर तपाईँको काठमाडौँसम्म जोडिएर अमेरिकासम्म जोडिएका प्रश्नहरू यत्र तत्र छन्। त्यो हरेकका हुन्छन्। ती प्रश्नमा पोजिटिभ पनि हुन सक्छन्, नेगेटिभ पनि हुन सक्छन्। 48 साल यता बनेका कुनै पनि सरकारले, कुनै पनि राजनीतिक दलले राम्रोसँग काम गर्न नसकेको कारण मुलुकको दुर्गति यो अवस्थामा पुगेको हो नि। म यो देश बनाउँछु भन्ने त भन्न पाइयो त, भने जस्तै संविधान संशोधन गर्छु भनेको मतलब त 2 महिनासम्म एउटा सुरुवात त हुनु पर्थ्यो नि, किन भएन? अब म राजनीतिमा कहिले आउने, के अवस्थामा आउने, कसरी आउने भन्दाखेरि अहिले म तपाईँलाई भनौँ, एउटा पत्रकारले त यो सब देखेको छ नि त। कुन क्षेत्र भन्नुहुन्छ? शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, फलानु ढिस्कानु, सामाजिक विकास, यो आर्थिक व्यवसाय, यता उता, मुलुकको चाहिँ राष्ट्रिय हित, यी सबै कुराहरूमा हामीले नछोएको ठाउँ कहाँ छ? हजुर। नदेखेको ठाउँ कहाँ छ? बिग्रेको ठाउँ नदेखाएको कहाँ छ? यो इस्युमा तिमी प्रश्न सोध्छौ भने म अन्तर्वार्ता दिन सक्दिनँ भनेको। मैले केसम्म भने उहाँलाई भने यो इस्युमा त मैले प्रश्न सोध्नै पर्छ। आज पहिलो पटक म यो तपाईँलाई भन्दैछु। हजुर। सायदै उहाँले सुन्नुभयो भने नि यो रोमाञ्चक नै हुन्छ उहाँको लागि। उहाँ यति रुनुभयो हेर्नुहोस् अन्तर्वार्तामा।